हेलो साथीहरू, आज हामी हाम्रो घर आँगनमा पाउने घन्टी फुलबाट फेस मास्क बनाउने छौं। घन्टी फुललाई बोटक्स प्लान्ट पनि भन्ने गरिन्छ। यसमा रहेको भिटामिन सी र एन्टिअक्सिडेन्टले हाम्रो स्किनको कोलाजन प्रोडक्सनलाई बुस्ट गर्छ, डिप हाइड्रेसन राख्छ, जसले गर्दा हाम्रो स्किन टाइट रहन्छ र रिङ्कल, फाइन लाइन्सहरू हटेर जान्छ। यो मास्क बनाउनको लागि हामीले सबैभन्दा पहिले घन्टी फुलको पेटल्सहरूलाई च्यातेर घाममा सुकाउनु पर्दछ। अब केही दिन हामीले यसलाई घाममा सुकाउन छोड्दिने। मजाले घाममा फुल सुकेपछि यसरी ड्राई हुन्छ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब सुकेको फुलबाट पाउडर बनाउनको लागि हामीले मिक्सरमा ग्राइन्ड गर्नुपर्ने हुन्छ। यसरी हाम्रो घन्टी फुलको पाउडर रेडी हुन्छ। फाइनल्ली हामी हिबिस्कसको फेस मास्क बनाउन जाँदैछौँ। त्यसको लागि मैले सफा कचौरा लिएको छु। त्यसपछि मैले 1 स्पुन भर्खरै बनाएको घन्टी फुलको पाउडर लिएको छु। अब मैले 1 स्पुन बेसनको पाउडर लिएको छु। बेसनले हाम्रो स्किनलाई एक्सफोलिएट गर्छ, डेड सेल्सलाई हटाउँछ अनि अनुहारलाई निखार्छ। मैले केही मात्रामा काँचो दुध लिएको छु। यसमा पाइने ल्याक्टिक एसिड र भिटामिनहरूले छालालाई मोइस्चराइज, गोरो र चम्किलो बनाउन मद्दत गर्छ। यो पेस्टलाई मजाले मिक्स गर्ने। मजाले मिक्स गरिसकेपछि यसको कलर चेन्ज हुन्छ, पिङ्किस जस्तो कलर देखिन्छ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यो पेस्टमा मैले केही मात्रामा हनी राखेकी छु। हनीले हाम्रो अनुहारलाई हाइड्रेटिङ राख्छ, डन्डी फोर, दाग हटाउँछ र प्राकृतिक चमक प्रदान गर्दछ। अब फेरि मिक्स गर्नुहोला। फाइनल्ली हाम्रो हिबिस्कसको फेस मास्क रेडी भयो साथीहरू। अब म फेस मास्क अप्लाई गर्दैछु। फेस मास्क अप्लाई गर्नुभन्दा अगाडि चाहिँ साथीहरू हजुरहरूले सफा पानीले मुख धुनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले मुख धोइसकेको थिएँ। यो फेस मास्क हामीले हप्तामा 2 चोटिसम्म अप्लाई गर्न सक्छौँ अनि जुनसुकै समयमा अप्लाई गर्दा पनि हुन्छ, बिहान अथवा बेलुका। यसलाई मैले आधी घन्टा अनुहारमा ट्राई गर्न छोडेको छु। मेरो अनुहारमा फेस मास्क ड्राई भइसकेको छ। अब म फेस वास गर्दैछु। मैले अनुहार धोएर आइसकेको छु। मलाई एकदमै फ्रेस फिल भइरहेको छ। स्किन पनि मोइस्चराइज भएको, हाइड्रेटिङ भएको अनुभव भइरहेको छ। स्किन अलिक टाइट जस्तो देखिएको छ। अनुहार क्लियर र ग्लोइङ देखिएको छ। हजुरहरूले पनि यो फेस मास्क ट्राई गर्न सक्नुहुन्छ र यस्तै रिजल्ट अब्टेन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको लागि यति नै। अर्कोचोटि म फेरि भिडियो लिएर आउँछु। यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई बाई। थ्याङ्क्स फर वाचिङ।